शैलेश्वरी भगवती माताको प्राङ्गणमा छु र यहाँ स्वर्गमा आएको जतिकै अनुभव भइरहेछ। म बिहान 5 बजेदेखि अहिले 9 बज्यो 9 बजेसम्म यहाँनिर छु र मैले एकदमै अद्भुत अनुभव गर्न पाइरहेछु। यहाँ आएर सर्वकल्याणको लागि मैले पूजापाठ गरेँ, देशले एउटा राम्रो दिशा पाओस्, राम्रा नेताहरू पाओस्, देश जनताहरूले सुख समृद्धि पाउन् भनेर मैले भरोसाले माग्यो र सम्पूर्ण मेरो आफन्तजन, सम्पूर्ण मानव जातिको सुस्वास्थ्य, दीर्घायु र खुसीको लागि कामना गरियो। मेरा विद्यार्थी छोराछोरीहरूको सबको मङ्गल होस्, सबको राम्रो होस्, सब खुसी होन् भनेर पूजा गरेँ। मेरो घर परिवार आफन्तजन सम्पूर्णहरूको राम्रोको कामना गरियो। अद्भुत छ यो मन्दिर। यहाँ अहिले लगभग 3-3.5 घन्टा म ध्यान बस्दाखेरि धेरै आनन्द अनुभूति गर्न पाएँ। यो चाहिँ सायद कमै पाइन्छ होला। सबको मङ्गल होस्, सबको राम्रो होस्, सबको जय होस् भन्दै मैले शैलेश्वरी भगवती माताको प्राङ्गणमा एक घरको भगवान् शिव, गणेश, ऋषि भनिन्छ। यो चाहिँ डोटीको सिलगढी भन्ने माथि डाँडोमा अवस्थित हुनुहुन्छ भगवान् शिव र पार्वतीले सबैभन्दा मन पराउनु भएको ठाउँ माता पार्वती मैयाको सबैभन्दा मन परेको ठाउँ भनेर यसलाई चिनिन्छ। र यहाँ चाहिँ धेरै पावरफुल ठाउँ हो भनेर मैले लिन्छु। सो माता शैलेश्वरी मन्दिर यताबाट चाहिँ निकै राम्रो सिन देख्न सकिन्छ। डोटी जिल्लाको दिपायल तल पुरा घुसु कुहिरो लागिरहेछ, माथि निकै राम्रो ठाउँ छ। अनि अचम्मको राम्रो ठाउँ छ, सुन्दर ठाउँ, सुन्दर सुदूर पश्चिम त्यसै भनेको होइन। यो ठाउँ साँच्चीकै ठुला ठुला लेकहरू छ, त्यो लेकको ल्याबमा चाहिँ बस्तीहरू छ र माता मैयाको कृपाले गर्दाखेरि यहाँनिर आउनु पायो। शैलेश्वरीमा आएर पूजापाठ गर्ने ठुलो अवसर मिल्यो। यो ब्रह्ममुहूर्त समयमा आएर ध्यान गर्नु पाउँदा, पूजा गर्नु पाउँदा मैले यो जन्ममा साँच्चीकै सार्थक रहेको अनुभूति गर्ने अवसर पाएको छु। शैलेश्वरी माँको महिमा निकै ठुलो छ। यहाँ मनले चिताएको कुराहरू पुग्छ, साथै सम्पूर्ण राम्रा कुराहरू चाहिँ माताले पुऱ्याइदिनुहुन्छ। र अहिले देश मात्र नभएर विश्वलाई नै संरक्षण गरेर पालन पोषण गर्नुभएको भनेर पनि भनिन्छ। शैलेश्वरी माता की जय। माता शैलेश्वरीको कृपा सदा बर्सिरहोस् सर्वजनहरूमा, सम्पूर्णमा। जय माते। अलौकिक मनोरम दृश्य छ।
Shaileshwori Mata lagayat jati pani devi mata haru aisincha uharle kayo guru hajur kati bhayo yaha basi baksha ho gaya mero 2-3 mahina kahan se बनारस काशी से कितना दिन और रुकेंगे आप यहाँ पर दो तीन महीने अभी तो ठंड हो रहा है और ये तो क्या था भाई हेरना लाई माथी माथी हेरना लाई क्या था मंदिर छोटा ना मंदिर है अभी तो वो तो भगवती को मूर्ति छोटा यहाँ खप्तड बाबा पनि डोटीमा आएर निकै ध्यान गर्नुहुन्थ्यो आएर कहिले पनि तलतिर जाँदाखेरि शैलेश्वरी महाकुमा आएर पूजा गरेर जानुहुन्थ्यो भनेर भनिन्छ र यहाँ खप्तड बाबाको पनि साधकको रूपमा बाबाले मातालाई यहाँ बसेर साधना गरिरहनु भएको छ खप्तड बाबा अब म चाहिँ आज शैलेश्वरी माताको दर्शन गरेर खप्तड आश्रम जहाँ खप्तड बाबाले 50 वर्षसम्म तप्नुभयो त्यो ठाउँमा जाँदैछु यहाँ अवस्थित सम्पूर्ण देवी देवताहरूलाई कोटिकोटि प्रणाम सब मानव जगतको कल्याण होस् भन्न चाहन्छु माता की जय माता शैलेश्वरी की जय माता शैलेश्वरी की जय माता शैलेश्वरी की जय गुरु यहाँ चाहिँ के नि गुरु यहाँ चाहिँ को हुनुहुन्छ यहाँ ए यहाँ बाहिरको कुरा आउँछ यो गुरु मलाई थोरै यो मेरो बच्चाहरू छ विदेशमा यहाँ आर्मी पुलिस पढ्छ उनीहरूलाई माताको बारेमा थोरै शैलेश्वरी माता र यहाँको यो तपोभूमिको बारेमा केही भनिदिनु बक्सिन्छ कि मलाई थाहा नहोला सर है थोरै जति जान्नु धेरै लामो छ
Thank you so much. Shaileshwori.